हेलो अनि नमस्ते सबैलाई। आज चाहिँ हामी बिल्डिङ कन्स्ट्रक्सनको पार्ट 2 गर्न गइरहेको छौँ। थ्योरी इम्पोर्टेन्ट थ्योरी फर एक्जाम फ्रम क्वेसन ब्याङ्क। हामीले चाहिँ हिजो यहाँसम्म सकिसकेको थियौँ। हिजो कहाँसम्म डिफाइन एन्ड डिस्क्राइब द मेथड अफ सोइल इन्भेस्टिगेसन। यदि हेर्नुभएको छैन भने म डिस्क्रिप्सनमा राखिदिन्छु त्यसको लिङ्क, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब यहाँ 9 नम्बरमा प्रोसिड्युर टु होइन 9 नम्बर होइन 10 नम्बर कजेस अफ फेलर अफ फाउन्डेसन तपाईहरु हेर्न सक्नुहुन्छ। यो धेरैचोटि क्वेसन सोधिसकेको छ। वाट आर द कजेस अफ फेलर अफ फाउन्डेसन भनेर एक्जाममा सोध्छ, जुन 6 मार्क्समा सोध्छ, 2 मार्क्समा डिफिनेसन के सोध्छ। अब चाहिँ द कज अफ फेलर अफ फाउन्डेसन आर अनइक्वल सेटलमेन्ट अफ मेसनरी, 2 नम्बर अनइक्वल सेटलमेन्ट अफ सबसोइल, 3 सबसोइल मोइस्चर मुभमेन्ट, 4 lateral movement of soil, 5 lateral pressure of the wall, 6 atmosphere action। अब हामी अब यति त भयो पोइन्ट। अब यसलाई त एक्सप्लेनेसन गर्नुपर्छ। अनइक्वल सेटलमेन्ट अफ मेसनरी म सर्ट पढिदिन्छु मात्रै, तपाईहरु स्क्रिनशट लिएर यसलाई नोट मानेर तपाईहरु पढ्न सक्नुहुन्छ। एक्जामको लागि सानो नोट छ जुन तपाईहरुलाई सरले लामो लेखाउन सक्नुहुन्छ। यो चाहिँ एकदम सानो छोटो छ, सजिलो पनि छ। अनइक्वल सेटलमेन्ट अफ मेसनरी भनेको द प्रोसेस अफ कन्स्ट्रक्सन should be such that more than 1.5 high masonry is constructed. Masonry should be properly cut for a period of at least 10 days to ensure development of adequate strength of the mortar joint. अब जाम यता unequal settlement of subsoil. If some portion of a building is higher, the subsoil the soil below the higher portion will be subjected to greater pressure than the soil below the lower portion of the building. Subsoil movement. When water table drops down, shrinkage of subsoil takes place. Due to this, there is a lack of subsoil support to the footing, which crack resulting in the cracks in the building. Lateral movement of subsoil. Lateral flow is the movement of water under gravitational force parallel to the slope of land. Due to such movement, excessive settlement takes place or the structure may even collapse. Lateral pressure of the wall. The walls transmitting the load to foundation may be subjected to lateral pressure from pitch, roof, arch or wind or storm action. This can cause failure of foundation due to the entire load being constructed near the foundation is atmospheric action. The base of foundation may be affected due to atmospheric agents such as wind, sun and rain. If water स्ट्रेजा भनेको जम्नु है के लेख्यो जम्नु स्ट्रेजा भनेको जम्नु वाटर near to the foundation, it will decrease the strength of the foundation or walls. अब यसको रिमेडिज समटाइम रिमेडिज पनि सोध्छ हैन। तपाईहरु रिमेडिज चाहिँ आफै लेख्न सक्नुहुन्छ, सानो छ हैन। मैले रिड फ्रम कपी लेखेको रहेछु मेरो आफ्नो नोटको। यो चाहिँ मैले एक्जामको लागि एकदम वाइल्ड इम्पोर्टेन्ट क्वेशनहरु मात्रै बनाएको थिएँ हैन। तपाईहरु आफै पढ्न सक्नुहुन्छ। अब जाम सेफहोल्डिङ and scaffolding its type and uses. Scaffolding, also called scaffold or stage, is temporary structure used to support a work crew and materials to aid in the construction, maintenance and repair of building, bridges and all other man-made structure. यो scaffolding भनेको सिम्पल त कलर आउने बेलामा घरहरुमा बाँसहरुले घेरेको हुन्छ नि, अनि त्यो कलर लाइन्छ नि, त्यो बाँसहरुले घेरेकोलाई जुन सिडी जस्तो बनाएको हुन्छ कलर लाउन, त्यसलाई चाहिँ scaffolding भन्छ सिम्पली बुझ्दा फेरि। अब यसको के टाइप्स हुन्छ भन्दा फेरि सस्पेन्डेड सेफोल्ड्स, सपोर्टेड सेफोल्ड्स, एरियल लिफ्ट्स, ब्याम्बो वुड सेफोल्डिङ। हामीले सिम्पली बुझ्ने भनेको नेपालमा हामीले हेर्ने प्राय जस्तो धेरै ब्याम्बो या वुड सेफोल्डिङ हुन्छ। कोपुलर सेफोल्डिङ। अब यसको अब कसरी बुझ्नुहुन्छ भने एसएसएबीसी भनेर पढ्न सक्नुहुन्छ। एसएसएबीसी भनेको यही हो एसएसएबीसी। अब युजेस, अब यो कहाँ युजेस हुन्छ। Scaffolding is fixed or movable platform which can be used for above working at height above 1.5 to 2 meter. 1.5 to 2 meter भन्दा माथि काम गर्नुपर्छ भने scaffolding युज गरिन्छ। They are usually used for activities used like brick work, plastering, painting or at height.
अब रङ लाउनलाई, प्लास्टरिङ वर्क गर्नलाई, ब्रिकको काम गर्नलाई युज हुन्छ सेफ होल्डिङ। अब कहिलेकाहीँ वाट आर द कजेस अफ अर्थक्वेक पनि आउन सक्छ। इफेक्ट्स सोधिरहेको क्वेसनहरू हो यो। अलिकति नाम पहिलेलाई कजेस भनेको भोल्कानिक इरेप्सन, यो त अब 1906 मा पनि पढेको। भोल्कानिक इरेप्सन स्ट्रेस अफ बिग ड्याम्स अन द अर्थ, माइनिङ, अन्डरग्राउन्ड, एटोमिक टेस्ट, वाटर प्रिकोलेट्स थ्रु द क्रैक्स अफ अर्थ, इफेक्ट्स भनेको लस अफ ह्युमन बिङ, वाइल्ड एनिमल, पेट्स, इटिसी, इकोनोमी लस एट अ लार्ज स्केल, इलेक्ट्रिसिटी पोल्स, पाइपलाइन्स, हाउस, रोड, इटिसी, ecosystem distribution due to loss of biodiversity, direction of flow of river stream changes. It may create tsunami waves if earthquake at the bottom of the sea. So अब मैले यहाँ सोर्सेस एन्ड इफेक्ट अफ ड्यामेज मैले लेखिसकेको थिएँ। अब ड्यामेज भनेको ड्यामेज इज द प्रेसर अफ हाइग्रोस्कोपिक अर ग्रेभिटेसनल मोइस्चर। अब यसको के कज भनेर हैन, यो चाहिँ मैले काटेको है। यो वाट आर द कजेस भनेको चाहिँ अब यहाँ कजेस के हुन्छ भन्दा ग्राउन्ड वाटर टेबल, ग्राउन्ड वाटर इफ ग्राउन्ड वाटर इज हाई, जस्तै अब यहाँ ग्राउन्ड वाटर टेबल छ, योभन्दा हाई भयो भने चाहिँ ड्यामेज हुन सक्छ। मैले फिगर पनि बनाइदिएको छु हेर्नु। अनि अर्को भनेको रेन इफ एक्सटर्नल वाल अफ बिल्डिङ इज नट प्रोटेक्टेड। अब भित्रीको वाल प्रोटेक्टेड छैन, अब यो भयो भित्रीको वाल हैन। अब बाहिरबाट आउने कुरा यदि प्रोटेक्सन गरेन भने एक्सटर्नल सर्फेसहरू पनि यदि गरेन भने भित्र पस्छ नि त, त्यही हो। अल्सो लिकिङ अफ रुफ एलो रेन वाटर टु इन्टर द बिल्डिङ। अब छतमा चुइनी छ भने ड्यामेज हुने भयो अभियसली। अब थर्डमा इनएडिक्वेट स्लप टु हेड रुफ। अब कसै यस्तो गर्छन् हैन, कसै एङ्गल क्या हुन्छ यो। अब रुफको एङ्गल पनि राम्रो सफिसिएन्ट एङ्गलमा बनाउनु पर्यो। कन्डेन्सन वेन वार्म एन्ड हेभी चार्ज ह्युमिड एयर इज कोलिड कन्डेन्सन टेक प्लेस। अब जब धेरै गर्मीको तापक्रम हुन्छ नि त्यति बेला बढेर या त्यो एकासी चिसो भयो भने कन्डेन्सन टेक प्लेस हुन्छ। अब इफेक्ट चाहिँ के कस्तो छ भन्दाखेरि ड्याम्पनेसको म्याटेरियल्स इफेक्ट इफोलेसन टेक प्लेस। अब कहिलेकाहीँ तपाईँहरू हेर्न सक्नुहुन्छ वालमा सेतो पना जस्तो हुन्छ नि, त्यो सेतो पना भनेको इफोलेनेस भन्छ यसलाई। प्लास्टर गेट सफ्टेन एन्ड मेक क्रम्बल। प्लास्टर चाहिँ हैन त्यो पातुलो धुलो जस्तो हुन सक्छ ड्याम्पनेसको कारणले। वाइट प्याचेस आर नोटिसेबल अन ड्याम्प आउटसाइड वाल्स एन्ड सिलिङ। मैले भने इन्फ्लुएन्स टेक प्लेस र यो झन्डा उस्तै पोइन्ट हो। डिस्टेम्पर एन्ड पेन्स मे टेक अफ दोज ड्यामेजिङ देयर गुड एपियरेन्स। अब ड्यामेज भएको ठाउँतिर चाहिँ कलरहरू उड्ने हैन, धमिलो देखिने खालको हुन्छ। ट्यामर मे डिके वार्प एन्ड बकल। अब ट्यामरहरू चाहिँ कुइने सड्नेहरू हुन्छ। ट्यामर भनेको अब रुखहरूकोबाट आइटमबाट भनौँ न। अब मेटालिक फिटिङ कोराइड, अब फलामी कुराहरू जस्तै झ्यालडोकाहरू हैन मा खिया लाग्ने कुराहरू हुन्छ। इलेक्ट्रिक फिटिङ ड्यामेज, अब इलेक्ट्रिक जस्तै पाइपहरूमा खियाहरू लाग्ने लिकेजहरू हुने हुन्छ। अनहेल्दी कन्डिसन, अलिकति सिकनेस खालको बिल्डिङ हुन्छ। अब टाइप्स अफ रुफ एन्ड रिक्वायरमेन्ट अफ स्टेयर। टाइप्स अफ रुफ एन्ड रिक्वायरमेन्ट अफ स्टेयर भनेको चाहिँ टाइप अफ रुफ तपाईँहरूले सायद भेट्नुहुन्न होला हैन। यो त्यो रुफ मात्रै सोध्नु, टाइप्स अफ रुफ धेरैचोटि सोधेको छन्। यसलाई अलिकति रुफलाई एक्सप्लेनेसन गर्नु। अ रुफ इज द uppermost part of the building whose main function is to enclose the space and to protect from the effects of weather elements such as rain, wind, sun and snow. रुफ भनेको छत हो। छत भनेको सबैभन्दा माथि कुरो हुन्छ जसले चाहिँ हामीलाई पानीबाट जोगाउँछ, स्नोबाट जोगाउँछ, घामबाट जोगाउँछ, हावाहुन्डरीबाट जोगाउँछ। अब कस्तो टाइपको रुफ हुन्छ भन्दाखेरि लिन टु रुफ। लिन टु रुफ भनेको यस्तो हुन्छ, यहाँ देखेको रहेछ। अब लिन टु रुफ भनेको यस्तो हुन्छ। कप्पल रुफ भनेको यस्तो हुन्छ। तपाईँहरू यस्तै सेम टु सेम फिगर बनाउनु होला एक्जाममा। अब कोलार बिम रुफ भयो, यो कोलार बिम भयो। रेगुलर रुफ भयो, यो छतवाला। कपल क्लोज रुफ यहाँ हेर्नु, कोलार बिममा चाहिँ माथि थियो, यहाँ चाहिँ सँगै भयो। अनि बेङ्गल ट्रेस भनेको बेङ्गल ट्रेस भयो। यो डबल रुफ भनेको योभन्दा हल्का माथि, यो चाहिँ पुरै माथि कोलारमा, योभन्दा हल्का माथि डबल रुफ भयो। माद्रास ट्रेस रुफ चाहिँ यस्तो भयो। अब रिक्वायरमेन्ट अफ स्टेयरकेस भनेर पनि सोध्छ हैन। योबाट यति यो रिक्वायरमेन्ट अफ स्टेयरकेस सोधेन भने यो लेसनबाट सोध्ने भनेको न्युमेरिकल हो स्टेयरकेसको।
अब रिक्वायरमेन्ट अफ स्टेयर a stair is a set of steps arranged for the purpose of connecting floors of a building for the convenient access between floors of a building. स्टेयर भनेको सिडी हो नि त, सिडीले भनेको दुईवटा फ्लोरसँग कनेक्ट गर्ने काम गर्छ। स्टेप स्टेप हुन्छ नि त, स्टेप स्टेप एरेन्जमेन्ट गरेर दुईवटा फ्लोरसँग कनेक्ट गर्ने काम गर्छ। अब रिक्वायरमेन्ट अफ गुड स्टेयरकेस, अब राम्रो सिडी बनाउनलाई के चाहिन्छ भन्दाखेरि लोकेसन राम्रो हुनु पर्यो है। लोकेसन चाहिँ राम्रो भने इजिली एसेबल टु द एक्युपेन्ट्स अफ द बिल्डिङ, वेल भेन्टिलेटेड एन्ड हाई डाइरेक्टिङ फ्रम द एक्सटेन्डर फर रेसिडेन्टल बिल्डिङ। इट सुड बी सेन्ट्रली लोकेटेड फर पब्लिक बिल्डिङ नियर टु एन्ट्रान्स। अब रेसिडेन्टल बिल्डिङमा चाहिँ सेन्ट्रलतिर हुनु पऱ्यो भने पब्लिक बिल्डिङतिर चाहिँ के हुनु पऱ्यो, नियर टु द इन्ट्रान्स, नजिकै। अब त्यो अब बिल्डिङ अब यो भनेको लोकेसन चाहिँ एउटा जस्तो अब यो भनेको पनि हाइट अनुसार हुन्छ क्या, बिल्डिङको हाइट र लेन्थ अनुसार स्टेयरकेस कहाँ राख्ने हुन्छ। रेसिडेन्टल बिल्डिङमा चाहिँ भर्छ बिचमा राखौँ, तर अहिले त मान्छेहरू जस्तै गर्छन्, तर हामीले पढ्दाखेरि त सिस्टमेटिक भए तरिकाले पढ्नु पऱ्यो। बीमा भनेको वाइड अफ द स्टेयर, अब स्टेयरको लम्बाइ कस्तो हुनु पऱ्यो है, लम्बाइ चौडाइ। इनफ वाइड टु क्यारी युजर विदाउट क्राउड अर इन्भेन्सेस। मिनिमम वाइड अफ द पब्लिक एन्ड रेसिडेन्टल बिल्डिङ इज 150 सेन्टिमिटरदेखि यो हुन्छ नि, यो भनेको 150 सेन्टिमिटरदेखि 100 सेन्टिमिटर हुनु पर्यो। लेन्थ अफ फ्लाइट्सको चाहिँ अब फर कम्फर्ट पोइन्ट अफ भ्यू द नम्बर अफ स्टेप्स विल नट बी मोर देन 12 एन्ड लेस देन 3। अब फ्लाइट भनेको अहिले म पछाडि ड्रइङमा देखाइदिन्छु। अब स्लप यो हुन्छ नि, यो एङ्गल, यो यहाँ हेर्नु, स्लप भनेको यो ठिटा। इट्स विल बी इनफ कम्फर्टेबल टु द युजर, अब मान्छेलाई हिँड्नलाई सहज हुनु पऱ्यो। स्लप इन जेनरल इट इज टेकन 25 डिग्री टु 40 डिग्री, 25 डिग्रीदेखि 45 डिग्री। अब 45 भन्दा 50 डिग्री हुनु भएन है, त्यो मान्छे अप्ठ्यारो हुन्छ, किनकि बुढो मान्छेहरू पनि हुन्छन्, बच्चा बच्चीहरू हुन्छन्, त्यहाँबाट लड्ने सम्भावना खतरा हुन्छ। त्यही भएर 25 देखि 40। हेडरुफ भनेको चाहिँ योलाई भन्छ हेडरुफ। क्लियर स्पेस बिट्विन ट्रेड अफ फ्लाइट एन्ड ओभरहेड स्ट्रक्चर सुड नट बी लेस देन 2.1 to 2.3। मेटेरियल अब राम्रो मेटेरियलले बन्नु पऱ्यो। द मेटेरियल युज इन सुड बी स्ट्रङ, सेफ, वाटर एन्ड फायर रेजिस्टेन्स। ल्यान्डिङ यसलाई चाहिँ ल्यान्डिङ भन्छ। ल्यान्डिङ सुड बी मोर अर इक्वल टु द वाइड अफ इट। यो जस्तै अब यहाँ हुन्छ नि, यसको वाइड अनुसारको योभन्दा बेसी हुनु भयो, तर योभन्दा कम हुनु भएन। विन्डोज दिस आर द टेम्पररी स्टेप टु द चेन्ज द डाइरेक्टिङ एन्ड एभोइडेड एज फार एज पोसिबल। ब्लस्टर एन्ड ह्यान्डल सुड बी प्रोभाइडेड टु इन्स्योर सेफ्टी टु युजर। अब यहाँ ब्लस्टर के हो, ह्यान्डल के हो, निवेल पोइन्ट, ट्रेड, रेज, स्ट्रिङ, तपाईँहरू यो फिगर पनि बनाउनु पर्छ मास्कको लागि। अब हामी जाम 15 नम्बरमा। डिफाइन प्लास्टरिङ, वाट आर द पर्पजेस, अब्जेक्टिभ अफ प्लास्टरिङ अफ बिल्डिङ, वाट आर द टाइप्स अफ प्लास्टरिङ, डिस्कस द प्रोसिड्युर अफ प्लास्टरिङ। अब हामी सबै यसलाई हेर्नेछौँ प्लास्टरिङको। प्लास्टरिङ इज द प्रोसेस अफ कभरिङ रफ सर्फेस अफ वाल, कलम्स, सिलिङ एन्ड अदर बिल्डिङ कम्बिनेन्स विथ द थिन कोट अफ मोटर टु फर्म अ स्मुथ ड्युरेबल सर्फेस। तपाईँहरू घरमा हेर्न सक्नुहुन्छ, नयाँ बन्दै घरमा बनेको माथि कालो प्लास्टिक या सेतो प्लास्टिकले गरिन्छ, त्यसलाई भन्छ प्लास्टरिङ। द पर्पज अब्जेक्टिभ अफ प्लास्टरिङ आर एज फलो: टु गिभ स्मुथ सर्फेस सो द्याट डस्ट एन्ड डाइट क्यान नट बी लॉज, to develop, decorate, effective and improve appearance, to hide inferior materials and defected workmanship, to protect exposed surface against penetration of rainwater and other atmospheric agent. Types of plaster, अब कस्तो टाइप्सको प्लास्टर हुन्छ है। ल्याम्प प्लास्टर त्यो चाहिँ भनेको ल्याम्प, स्यान्ड र वाटरबाट मिलेको हुन्छ। सिमेन्ट प्लास्टर सिमेन्ट, स्यान्ड र वाटरबाट हुन्छ। मड प्लास्टर अर्थ भनेको माटो है। हामी इन्जिनियरिङमा अर्थ भनेको धरती भनेर बुझ्दैनौँ, अर्थ भनेको माटो भनेर बुझ्छौँ। अर्थ, अप्टिकल, स्यान्ड, स्ट्र एन्ड वाटर। सुर्खी प्लास्टर भनेको अब गाउँघरतिर हुन्छ नि, अब सुर्खी, अब त्यसलाई के भन्छ सर्टेन तरिका नेपालीमा, काँस सुर्खी भनेको काँस, स्यान्ड एन्ड वाटर। बज्रा प्लास्टर दाल, लाइम, अर्थ, वाटरबाट बनेको हुन्छ। अब प्रोसिड्युर अफ प्लास्टरिङको प्रोसिड्युर के कस्तो छ हेरौँ है। सिलेक्सन अफ मेटेरियल्स विदाउट ह्याभिङ लम्स इटिजी। अब त्यो लम्स भनेको त्यो ढुङ्गाहरू होइन, सानो सानो ढुङ्गाहरूलाई चाहिँ हटाएर
हटाएर राम्रो मेटेरियल्सहरू युज हुन्छ मेटेरियल फिक्स थ्रु आउट इन डिजायर रेसियो राम्रो रेसियोमा हामीले मेटेरियललाई फिक्स गर्छौँ वाटर इज मिक्स एट लास्ट फर्मिङ पेस्ट वाटर चाहिँ लास्टमा हाल्छौँ पेस्ट जस्तो बनाउनलाई सर्फेस टु बी प्लास्टर इज क्लिन एन्ड मेड वेट जुनमा हामी प्लास्टर गर्न लागिरहेको छौँ त्यसमा चाहिँ सफा हुनु पर्यो अनि मात्र राम्ररी प्लास्टरिङ गर्छौँ इन केस अफ सिमेन्ट प्लास्टर द सर्फेस इज स्प्रिङ बाई सिमेन्ट स्लरी अर सिमेन्ट डस्ट अब सिमेन्ट प्लास्टरमा चाहिँ हामीले सिमेन्टलाई चाहिँ लिप्छौँ नाउ पेपर पेस्ट इज एप्लाइड अन द अर्थ सर्फेस द पेस्ट इज लेभल्ड एन्ड मेड स्मुथ विथ ट्रोवेल एन्ड वुडन प्लस ट्रोवेल भनेको मेसिन हो होइन मतलब एउटा युज गर्ने इक्विपमेन्ट हो भनौँ न अब वाइ साइड इन्भेस्टिगेसन इज नेसेसरी वाट इज द पर्पजेस अफ साइड इन्भेस्टिगेसन साइड इन्भेस्टिगेसन चाहिँ किन गरिन्छ र के पर्पज हो भनेर अब हेर्छौँ साइड इन्भेस्टिगेसन इज इम्पोर्टेन्ट बिकज फर द फलोइङ रिजन वान डिटरमाइन द टाइप एन्ड द डेप्थ अफ फाउन्डेसन substitute for a given structure estimate of the probable settlement of structure determination of potential foundation problem evaluation of the load bearing capacity of the foundation establishment of groundwater table location अब द पर्पज अफ साइड इन्भेस्टिगेसन भनेको चाहिँ के छ भन्दाखेरि टु फिक्स द भ्यालु अफ सेफ बियरिङ क्यापेसिटी अफ सोइल टु सेलेक्ट एन इकोनोमिक यर्ड सेफ टाइप अफ फाउन्डेसन यति हो पर्पजेस अब जहाँ हामी डिस्क्राइब डिजाइन मिक्स अफ कन्क्रिट वाट आर द फ्याक्टर एफेक्टिङ स्ट्रेन्थ अफ कन्क्रिट यो पनि मैले सब क्वेसन ब्याङ्कबाट लेखेको छु होइन यति भिडियो मन परिरहेको छ तर तपाईँहरूलाई हेल्पफुल लागिरहेको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन 20 सब्सक्राइबर छ तपाईँहरूको साथ सहयोगले धेरै सब्सक्राइबर बढ्छ भन्ने आश छ ल अब जाम सिमेन्ट कन्क्रिट मिक्स डिजाइन इज द प्रोसेस अफ फाइन्डिङ द proportion of concrete mix in terms of ratio of cement, sand and coarse aggregate. For example, a concrete mix 115 with proportion 1:2:4 means 1 part is cement, 2 part is fine aggregate, 4 parts are coarse aggregate. 1:2:4 भनेको त अब तपाईहरुले एस्टिमेट फर्स्टमा तपाईहरु एकदम अझ क्लियर हुन्छ किन यसरी लेखिन्छ भन्ने कुरा. It can be either by volume or by mass. The main of concrete mix design is to the main aim is to enable a person to design a concrete mix of a particular strength. Every ingredient in the concrete mix consists of different properties. It is not easy task to concrete a great concrete mix. अब यो भनेको फिगर छ हैन तपाईहरु एकचोटी मैले यो सर बुझाइदिएको छु हैन सर नोट पढेको मात्रै छु बुझाइदिएको छैन कुनै बुझाइदिएको छैन किनकि अब एक्जाम एकदम धेरै नजिक आइसक्यो एउटा बुझाउँदा धेरै टाइम लाग्छ त्यही भएर मैले सर परिरहेको छु तपाईहरु स्क्रिनशट गरेर पढ्न सक्नुहुन्छ. अब सानो नोट छ नोट एभेलेबल छैन भने मात्र इन केसमा गरेको यदि बुझेको छैन भने यहाँबाट कुन बुझेको छैन मलाई कमेन्टमा भन्नु म त्यसलाई चाहिँ पार्टिकुलर तरिकाले लामो भिडियो बनाएर बुझाइदिन्छु. अहिले चाहिँ हाइलाइट्स भनेको जस्तै गरेको द फ्याक्टर एफेक्ट स्ट्रेन्थ अफ कन्क्रिट आर अब के कन्क्रिटलाई चाहिँ केले फ्याक्टर एफेक्टिङ गर्छ. वाटर सिमेन्ट रेसियो धेरै हुँदा पनि एफेक्ट गर्छ थोरै हुँदा पनि एफेक्ट गर्छ. अब वाटर सिमेन्ट रेसियो भनेको हेरौँ द रेसियो अफ द वेट अफ वाटर टु द वेट अफ सिमेन्ट इज कल्ड सिमेन्ट स्यान्ड रेसियो. जेनरली द वाटर सिमेन्ट रेसियो अफ 0.45 to 0.60 is used. Water cement ratio is inversely proportional to the strength of concrete. अब compaction of concrete increases the density of the concrete because it is the process in which air weights are removed from freshly placed concrete which makes the concrete compact and dense. Approximately 5% of air weights can reduce the strength by 30 to 40%. About ingredients of concrete. The main ingredients of concrete are cement, sand, aggregate and water. Quantity of each material affect the strength of the concrete. Coiring of concrete is the most essential to prevent plastic shrinkage, temperature control, strength development and durability. Commonly 7-day curing corresponds to 70% of compressive strength. अब भनेको द सेप अफ एग्रिगेट
There are many shape of aggregate like angular, cubical, ungulated, and flanky, irregular, and routed. Maximum size of aggregate, grading of aggregate, weather condition. Weather condition also affect the strength of concrete due to the different regions. Above bio temperature. Temperature with a certain degree of temperature increase, the rate of hydration process increases in it, which it gives strength rapidly. Above the rate of loading. The strength of concrete increases with the increase in the rate of loading, because at the high rate of loading there is time for creep. Our age of concrete. With increase in age of concrete, the degree of hydration could be more. अब म तपाईँलाई भनिदिन्छु यहाँ कतिवटा पोइन्ट, मैले 10वटा 11वटा पोइन्ट लेखेको छु होइन। 11वटा पोइन्ट सुरुमा लेख्नु अनि 2-4वटा एक्सप्लेन गरिदिनु, त्यति भए पुग्छ। मैले चाहिँ प्रायः जस्तो सबैलाई एक्सप्लेन गरिदिएको छु। आजको लागि भिडियो पार्ट 2 को लागि 3 हो। पार्ट 3 मा फ्याक्टर इफेक्टिङ अब धेरै अझै छ, धेरै कुराहरू छ होइन जुन हामी पढ्न बाँकी छ। अब म नेक्स्ट भिडियोमा हालिदिन्छु। प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु मन पर्यो भने। थ्याङ्क यू।